धेरै कुराहरू चलिरहेछ अहिले यो देशद्रोही बोलको यो गीतको विषयमा कतिपय सकारात्मक टिप्पणीहरू पनि आएछ भने कतिपय नकारात्मक पनि आइरहेछ यो कतिपयले झन्डा जलाएको कुरा चाहिँ राम्रो होइन भन्ने कुराहरू चाहिँ गर्नुभयो होइन यो चाहिँ अब के हुँदो रहेछ भने एउटा यसलाई कसरी हेर्नुहुन्छ भन्ने कुरा हुँदो रहेछ क्या यसको कारण खोज्नुपर्ने हुन्छ होइन तपाईँहरूले मेन कुरा किन जलायो त भन्ने कुरा हामी बुद्धको देशमा जन्मेको बुद्धको सन्तान भनौँ न हामी खालि के भइरहेछ त्यो मात्रै बढी फोकस गरिरहेको हुन्छ होइन के भन्न खोजिरह खोजिरहेछ त्यो कुरा बुझ्न खोज्दैन क्या मान्छेले मेन कुरा त्यो झन्डा जलाएको कुरा ठुलो कुरा होइन क्या झन्डा यस जसरी पनि जल्छ जल्छ एक दिन होइन एक दिन जसरी पनि त्यो हटाउनै पर्छ तर त्यो झन्डा जलाउनु ठुलो कुरा होइन क्या त्यो झन्डा चाहिँ के हो त खासमा यो के त्यो त्यो चन्द्र सूर्य अङ्कित राष्ट्रिय झन्डा अहिले राष्ट्रिय झन्डे बनाउ भन्नेले भन्नेहरूले त्यो झन्डाभित्र राष्ट्रियता देख्छ यो भित्रको त्यो बुझ्न जरुरी छ होइन यसको कारण के त हामीले विरोध गरे मैले विरोध गरिरहेको छ होइन यसको कारण के त भन्ने खोज्न जरुरी छ क्या बुद्धको चतुर सत्य सिद्धान्तलाई तपाईँहरूले फलो गर्नुहोस् होइन यो किन गर्यो होइन चतुर सत्यको मतलब के समस्या भन्नाले समस्या छ कारण छ त्यसको समाधानको उपाय छ होइन त्यसपछि त्यो त्यो समस्यालाई अन्त्य गर्ने मार्ग छ भनेर भनेको छ क्या यो कुरालाई फलो गर्नुहोस् पहिला कारण खोज्नुहोस् त्यसपछि उपाय खोज्नुहोस् त्यसपछि मार्ग खोज्नुहोस् क्या तपाईँहरूले है त्यतिकै त्यो नानाथरी कमेन्टहरू गरेर होइन मलाई तर्साउने कोसिस चाहिँ नगर्नुहोस् होइन म तर्सिने तो खालको मान्छे गा। पनि होइन फेरि त्यस्तो कुराहरूमा अब त्यही हो अब अरू भन्दाखेरि चाहिँ अब ऱ्यापको गा। कुराहरू आउँछ होला होइन यो मङ्गुल हक के हो भन्ने कुराहरू पनि आउँछ होला मङ्गो हबले आपजण्डको विषयमा पनि म थोरै जानकारी गराउँछु मङ्गोल हब के हो भन्ने पनि पनि हुनसक्छ तपाईँहरूलाई कि मङ्गोल हब भनेको यसको वृहत अर्थ भनौँ के भनौँ होइन मङ्गोल फर हुम्युनिटी अर पिस भन्ने हो खास मङ्गोल फर ह्युम्युनिटी अर पिस भनेको चाहिँ एउटा मानवता र शान्तिको लागि चाहिँ अस्तित्व अथवा अथवा मङ्गोल भन्ने हो अब मङ्गोलले चाहिँ एउटा मानवता र शान्ति स्थापित गर्न चाहन्छ भन्ने चा कुराहरू पनि हो अथवा इन्टिटी फर हुमिनिटी अर्थ पिच भन्ने पनि हो क्या यो विधाको न विधाको बारेमा भन्दैछ है र अर्को कुरा ऱ्याप ऱ र्याप भन्छ हामीले होइन ऱ्याप भनेको के हो त भन्ने कुरा छ अरूले कसरी परिभाषित गर्छ थाहा भन्ने त्यो कुरा उनीहरूको विषय हो होइन मैले परिभाषा दिनुपर्दा ऱ्याप एउटा यसको वृहत अर्थ पनि भन्छु तपाईँलाई ऱ्याप आरएपी ऱ्याप भनेर चाहिँ रियल अ फिलोसफी भनेको मेरो परिभाषामा है अरूको परिभाषा के हो थाहा मलाई थाहा छैन उनीहरूको कुरा हो फेरि अरू ऱ्याप गर्नेको परिभाषा के हुन्छ रियल अफ फिलोसफी भनेको चाहिँ एउटा वास्तविक दर्शनमा आधारित अथवा दर्श दृष्टिकोण प्रस्तुत गर्ने एउटा माध्यमको रूपमा लिनुहोस् तपाईँले है त्यस्तो गीतमा चाहिँ अब झन्डा जलाउनु त ठुलो कुरा होइन क्या तपाईँहरूले त्यो जलाउनुको पछाडि रहस्य के हो कारण के हो त्यो झन्डाले हामीले आम हाम्रो राष्ट्रियतालाई प्रतिनिधित्व गर्छ कि गर्दैन यो देशको बहुसङ्ख्यक मूलवासी महँगोलाई प्रतिनिधित्व गर्छ कि गर्दैन त्यो पनि बुझ्ने कोसिस गर्नुहोस् अनि त्यसपछि तपाईँहरूले आफ्नो अभिव्यक्तिहरू प्रस्तुत गर्नुहोस् मलाई समर्थन गर्नुहुन्छ विरोध गर्नुहुन्छ त्यो तपाईँहरूको ऊ हो होइन किनकि मैले यो हाम्रो राष्ट्रियताको पक्षमा एउटा राष्ट्रिय स्वाधीनता स्वाभिमान हुन्छ नि सर्वभौमको पक्षमा ऊ गएको भनौँ न मैले एउटा आफ्नो सिर्जनामा मार्फत एउटा देशको निम्ति गरेको एउटा दूरदर्शी एउटा कदम भनौँ के भनौँ होइन यसलाई चालेको हो यो विषयमा तपाईँहरू चाहिँ अलिकति स्पष्ट भएर भएर आउनुभयो चाहिँ अझै धेरै राम्रो हुन्छ यो नेपालको झन्डालाई अहिले सूर्य अङ्कित राष्ट्रिय झन्डालाई हामीले गौरव गर्ने ठाउँ छ त छैन किनकि यो नितान्त यो साम्प्रदायिक साम्राज साम्राज्यवादी नीति अन्तर्गत लादिएको यो झन्डा हो वर्णवेदी नीति अन्तर्गत लादिएको झन्डा हो हाम्रो यो न त यहाँको राष्ट्रियताको प्रतिनिधित्व गर्छ यो विदेशको कुनै मूलवासी मङ्गोलको एउटा सम्प्रदायको प्रतिनिधित्व गर्छ त्यो भएर यसको मैले एउटा जुन आएको छ नि यो अस्पष्ट रूपमा यो, यो, यो जुन लोकतान्त्रिक संविधान त्यसलाई चाहिँ स्पष्ट सबैलाई एउटा समेट्ने गरी यो देशको हन्ड्रेड पर्सेन्ट नागरिकहरूले बनाउनु पर्ने जुन जुन अधिकारको प्रत्याभूति दिनुपर्ने एउटा हुन्छ नि कानुन चाहिँ बन्नुपर्छ भन्ने कुरा चाहिँ हो मेरो है यो कानुनले यो लोकतान्त्रिक कानुनले संविधानले मलाई सजाय दिन्छ अथवा न्याय दिन्छ त्यो यो सर्वोच्च अदालतको हक हातमा छ होइन अब न्यायालयको हातमा छ अब कानुन बनाउनेहरूकै हातमा छ कानुन चलाउनेहरूकै हातमा छ यसको लागि म एकदम जिम्मेवारी छु फेरि मेरो आफ्नो सिर्जनाको लागि म आफू एकदम जिम्मेवारी छु म कुनै पनि ठाउँमा उपस्थित हुन सक्छु यो विषयमा उपस्थित हुन पनि सक्छु त्यही भन्दै अब यो किन जलायो अथवा त्यो झन्डाको विषय मात्रै होइन यता सम्बन्धको कुराहरू पनि आछ म म तामाङ समुदायको हो मैले तामाङ समुदायको गीत गाएँ भने मैले नेपाली भनेर गर्व गर्न सक्दैन गर्नु खोज्दैन के भन्नाले त्यो मैले भन्दा पनि अरू साथीहरूले म त भन्न सक्छु ने यसलाई चाहिँ तामाङको अगाडि नेपाल त लेख्न सक्छ नि त आफ्नो राष्ट्रियता त चाहियो नि त होइन राष्ट्रवादी राष्ट्रवादी भनेर हुँदैन कि तपाईँले गोजीमा हालेर नागरिकता पुग्दैन तपाईँ राष्ट्रवादी होइन क्याउनु जान्छु यहाँ हो समस्या पछिको समाधान होइन समस्याको रोकथाम खोजौँ फेरि पनि फुन्दैछु है

कुरो काठ खुट्टो तान तर यति कुरो जान मेरो दिमाग नचाड यहाँ सुन्दा सुन्दै कच कच्यो छ जटले तातिक्यो कञ्च मेरो पाकिसके कान सुने हचुवाको ऱ्याप तेरो कचुवाको चाल तेरो षड्यन्त्र जाल जा चर्पीमा फाल मलाई के को बाल सुतेको बाखु उठ्न त दे म भित्रको मलाई हिँड्न त दे साँचो गालीबाट सिग छुट्टा ता ताल लिन पिठ अरूको खुसीसँग हाँस सबको जीवनसँग बाँच कोही गर्न तातेसी तात्यो छन् हुन्छ सारो तातेसी पारो सेलाउने गार्यो आयो कि काट्यो चुप्ला खाइ जाँटो यहाँ कोही छैन लाटो छोट मेरो बाटो खाइदिन्छु सातो पुको बाटो र जुत्तको साटो या नत्र चुप्ला खै त चिउँछ म भित्र चङ्गेज खा, न बेतुक फुकुकुर भुक हात्ती हुन ल किन्छु कहाँ लुक्छ लुक रिया बस्थु आशीर्वाद दिउ मेरो पाउमा आइचु याऊ मङ्गोल म ए मङ्गोल ड्यापर मो, गिदि गिदी लुच्न आएको हुँ म तेरो खप्परको गिदी लुचु अब म तेरो खप्परको बिस बसे फुचे थियो माय प्रेमको चक्कर काम साम गोली मारे हिँड्थे लखर लखर मनको रहरको भुमरीमा खाए ए बाहुन हुन्डर युग पुरुष डक्टर गोपाल गुरुङ जुको मङ्गोल दर्शन पढ्ने मौका पाएँ जीवनको सोच लक्ष्य र गन्तव्य नै बदलिदिए बिस वर्ष उमेरमै राजनीतिमा होमिए कर्तव्यमा बुद्ध दर्शन गन्तव्यमा मङ्गल दर्शन दर्शनबाट जन्मायो मङ्गल हब र्याब दर्शन, दर्शन यही हो सान यही मेरो प्राण आऊ न खुज भाव सस्तो विकृति विरुद्ध कलम उठाऊ मङ्गुल हकको माध्यमबाट सा जसले यो भिडियो अब यो श्रवेश श्रव्य न्सर, बनाऊ न्सर, होइन यसलाई चाहिँ एउटा सार्वजनिक गर्नलाई गर्नको लागि प्रत्यक्ष अप्रत्यक्ष भूमिका निभाउनु भयो उहाँ सम्पूर्ण मेरोतर्फबाट धन्यवाद आगामी दिनमा पनि अब यस्तै सिर्जनाहरू प्रस्तुत भइरहनेछ यो एउटा अध्याय मात्र पहिलो अध्याय मात्र अझै कतिपय विकृतिहरूमा अझै बोल्नुपर्ने आवश्यक छ